नमस्ते दर्शकबिन, तपाईँ त्यसलाई हेर्दै हुनुहुन्छ चिन्जान टिभी। साथमा छु म रमेश, र क्यामेरामा साथ दिइरहनु भएको छ बाबुराम थापाले। विभिन्न व्यक्तित्वहरूसँग हामी उहाँको सफलताको कथाको कुराहरू गर्छौँ र तपाईँहरूलाई सुनाउँछौँ, देखाउँछौँ। आज भने म प्रसङ्गवश चाहिँ यहाँ एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गरिरहेको छु जो चाहिँ फोटोग्राफीमा चाहिँ लामो समयदेखि चाहिँ लागेर चाहिँ आफ्नो थलीमा चाहिँ फोटो स्टुडियो खोल्न सफल र फोटोग्राफीको कामै गरेर चाहिँ उहाँले चाहिँ आफ्नो थलीमा एउटा घरसम्म बनाइसक्नु भएको छ र उहाँले चाहिँ आफ्नो पेसामा सफल हुनुभएको छ। उहाँसँग कुराकानी गर्छु जो चाहिँ दाङबाट चाहिँ काठमाडौँ चाहिँ आउनुभएको थियो र चाहिँ अहिले थलीमा बसोबास गर्नुहुन्छ। उहाँको नाम हो राजु अधिकारी। उहाँसँग कुराकानी गर्छु। राजुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? ठिकै छ सर, अहिलेसम्म। तपाईँ फोटोग्राफीमा लामो समयदेखि चाहिँ आबद्ध हुनुहुन्छ, काम गरिरहनु भएको छ। कस्तो कस्ता किसिमका चाहिँ फोटो भिडियोहरू चाहिँ होइन को कामहरू गर्नुहुन्छ? ठिकै छ सर, अहिले अब एक दशक जति भयो यो फोटोग्राफीमा लागेको नर्मल्ली होइन। त्यो हुँदाखेरि नर्मल्ली हामीले अब पिएहरूको, वर्तमानहरूको, पास्नीहरूको सेमिनारहरू होइन, तिनीहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ सर्टेन टाइममा थोरै लगानीमा उनीहरूलाई सुविधाहरू दिइरहेछौँ। तपाईँको फोटोग्राफी जुन फोटोहरू खिच्नुभएको छ, जुन त लिनुभएको छ, मैले हेरिरहेको छु होइन, बिहेहरूमा एकदम फरक फरक किसिमको चाहिँ पोज दिएर चाहिँ फोटो चाहिँ लिनुभएको छ, एकदमै राम्रो लाग्छ। कोही नेपालका कोही कलाकार हुन्छ नि, एउटा सेलिब्रिटीहरूको पनि तपाईँले त्यस्तो फोटो चाहिँ लिनुभएको छ कि, अथवा फोटोग्राफी के भन्छ त्यसलाई चाहिँ फोटो सेसन गर्नुभएको छ? हामी चाहिँ अब नर्मली यो यताको उसमा पाएको हुनाले चाहिँ हामी त्यो मिडियातिर चाहिँ नर्मली छिरिया छैन उतातिर चाहिँ है। हामी चाहिँ नर्मली यता चाहिँ अब बिएहरूको तिनीहरूको मात्र चाहिँ त्यसैले भ्याइ नभ्याइ छ, त्यो भएर चाहिँ अर्को क्षेत्रलाई हामीले उ गर्ने खासै त्यस्तो उ गरेका छैनौँ। तपाईँ त गाडी चढ्नुहुन्छ अनि आफ्नो पसल छ अनि घर बनाउनु भएको छ होइन, मासिक कति कमाउनुहुन्छ हौ? अब मासिक भन्नाले अब एकचोटि यति नै भनेर चाहिँ नर्मली केही पनि जोडिया छैन होइन, जे पनि अहिलेसम्मलाई लाउन खान बस्न पुगेको छ, नर्मली व्यवसायबाट सन्तुष्टि छु म। दाङबाट काठमाडौँ आउँदा र सुरुको दिनहरूमा दुःख गर्दा दुःखका दिनहरू कसरी सम्झिनुहुन्छ? त्यति बेला पनि रमाइलो थियो होला आफ्नो कुनै पछिमा, सुरुमा काठमाडौँ आइयो, त्यसपछि दाईसँग बस्यो, त्यसपछि फोटोग्राफी सिकियो होइन, त्यसपछि 2-4 हजारको जागिर कहीँ खाइयो नेचर कल्याणमा जोरपाटीमा, त्यस पछाडि अब त्यति बेलाको स्यालेरी आयो, त्यति बेला पनि त्यो ठुलै थियो, 3,000-4,000 पनि, त्यो हुँदाखेरि खुसी, त्यति बेला पनि खुसी थियो। अब अहिले नर्मली एउटा स्टाबिल भइयो, त्यो हुँदाखेरि पनि अहिले पनि खुसी नै छु, त्यति बेलाको खुसी जति थियो त्योभन्दा झन् बढी अहिले खुसी होला। तपाईँ आफ्नो पेसामा कतिको खुसी हुनुहुन्छ? सन्तुष्टै खुसी नै छु सर अहिलेसम्मलाई चाहिँ। यो फोटोग्राफी र फोटो भिडियो बाहेक अरू काम के गर्नुहुन्छ? खासै केही गर्दिनँ सर, नर्मली बिहानदेखि बेलुकासम्म पसल खोलियो अनि त्यसपछि पिए जस्तो आउटडोरहरूमा चाहिँ बाहिर हिँड्ने हो, अरू खासै केही गर्दैन। गाडी चढाउने, घर बनाउने पैसा चाहिँ मनग्गी रूपमा यो व्यवसायबाट नै तपाईँले प्राप्त गर्नु? हजुर, अहिलेसम्म चाहिँ प्राप्त भइरहेछ भनौँ। तपाईँको फोटो स्टुडियोको नाम चाहिँ हो राजु फोटो स्टुडियो होइन, राज डिजिटल फोटो स्टुडियो। हाल चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 5 थली स्कुल अगाडि, कान्ति भैरव स्कुल अगाडि छ। तपाईँसँग चाहिँ फोटो सेसन गर्न चाहने मान्छे कसैलाई चाहनुहुन्छ भने, अथवा तपाईँको चाहिँ तपाईँसँग काम गर्न चाहनुहुन्छ भने, अथवा सिक्न चाहनुहुन्छ अरे, त्यस्तो व्यक्तित्वहरूलाई तपाईँलाई खोज्यो भने कहाँ भेट्न सकिन्छ, के छ फेसबुक आइडी अथवा के दिनुहुन्छ? राज डिजिटल फोटो स्टुडियो भनेर फेसबुक आइडी पनि छ होइन, अनि त्यसपछि नभए डाइरेक्ट चाहिँ थली उसमा आइकन राज डिजिटल फोटो स्टुडियो खोज्दा पनि हुन्छ। नर्मली थलीमा जानु भने सबैले राज डिजिटल कहाँ छ भन्यो भने चिनाइदिन सक्छन्। फोन चाहिँ एउटा इमेज चाहिँ बनाएको छु मैले थलीमा, फोन नम्बर होला नि त केही दिनु मिल्ने? हजुर, फोन नम्बर पनि छ, त्यसको लागि चाहिँ 9841-0237-97 मा कल गर्यो भने राजु अधिकारीको कानैमै पर्छ होइन, कानैमै पर्छ। अब बाँकी जुन फोटोग्राफीमा लाग्न चाहने कोही नयाँ पिँढी हुनुहुन्छ नि, नयाँ पुस्तालाई चाहिँ, तपाईँ त युवा पुस्ताको चर्चित लोकप्रिय चाहिँ फोटोग्राफर हुनुहुन्छ, आउने नयाँ पुस्ताका साथीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? ठिक छ, आउनुहोस्, सहकार्य गरौँ, राम्रो छ, एउटा कुनै व्यवसाय सफल भइन्छ यसमा होइन, लागेर गऱ्यो भने चाहिँ केही न केही भोलिका दिनहरूमा चाहिँ केही गर्न सकिन्छ। त
तपाईँले व्यस्तताको बावजुद पनि समय दिनुभयो हामीलाई चिन्जान टिभीलाई, होइन? अन्त्यमा मैले केही कुराहरू तपाईँलाई भन्न सोध्न छुट्याएको छु भने केही कुरा केही छ त्यस्तो? त्यस्तो खासै केही छैन, सबै सोधिहाल्नु भयो, त्यस्तो ऊ चाहिँ केही पनि छैन, होइन? चिन्जान टिभीलाई समय दिनुभयो, तपाईँको बाँकी पल शुभ बितोस्। हस्त राजुजी, धेरै धेरै धन्यवाद। हस्त दर्शकबिन, आज भने हामीले फरक विषयमा कुराकानी गऱ्यौँ। बाँकी दिनमा पनि यस्तै फरक फरक किसिमका सफलताका कथाहरू अथवा समाजमा घटेका कुराहरू चाहिँ हामी लिएर चाहिँ चिन्जान टिभी मार्फत तपाईँको अगाडि तपाईँ समक्ष आउनेछौँ। आजको विषयमा यो भिडियो लाई यहीँ अन्त्य गर्दै बाँकी पल तपाईँहरूको पनि शुभ बितोस् भन्दै बिदा चाहन्छु। हस्, नमस्ते।